विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार। विशेष सन्दर्भमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गजुरेल। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। उहाँ सहप्राध्यापक त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमै उहाँले प्राध्यापन गर्नुभयो र निवृत्त पनि हुनुभयो। उहाँसँग आज म पूर्व राजाको भारत भ्रमण कति धार्मिक कति राजनीतिक यही विषयलाई केन्द्रमा राखेर नेपालको अहिलेको तरल राजनीतिक अवस्थालाई त्यस भ्रमणसँग जोडेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब म सिधै पहिले एउटा सानो करेक्सन गरौँ। म रिटायर भएको छुइनँ। ए थिल न 9-10 महिना बाँकी छ। ए बाँकी छ, त्यो राम्रो हो। जागिर फुस्काइदिनु भयो झन्डै। ठिक छ, यो विषयान्तर एउटा। अब तर म तपाईसँग कहाँ प्रवेश गर्न चाहन्छु भने नेपालको इतिहास कस्तो देखा पर्छ भने जति पनि राजनीतिक परिवर्तनहरू भएका छन् छिमेकी देश खास गरी भारतको कुनै न कुनै ढङ्गको उपस्थिति वा उसको पहल या उसको प्रत्यक्ष या अप्रत्यक्ष ढङ्गको संलग्नता त्यस्तो देखा पर्दछ। 7 साल जो दिल्ली सम्झौताको नामले चर्चित छ, 7 सालपछिको 17 सालमा पनि के हो भन्ने दृष्टिकोण राख्दछन्। 27 सालमा अलिकति घराघुरुक हुन खोजेको अनि मिलाइएको, तत्पश्चात 36 सालको जनमत सङ्ग्रह, 46 सालको राजनीतिक परिवर्तन जहाँ चन्द्रशेखर, हरकिशन सिंह, सुरजितदेखि लिएर साराका सारा मान्छे आएर चाक्सीबारीमा त्यत्रो ठुलो उद्घोष धेरै कुरा भएको, 62-63 को आन्दोलन, 12 बुद्धे दिल्ली सहमति समझदारी। यी यावत दृश्य हेर्दा हरेक 10-10 वर्षमा परिवर्तन हुन खोजेको, भारतले निर्णायक भूमिका निरन्तर खेलिरहेको र नेपालको यो पछिल्लो राजनीतिक परिवर्तन पनि 10 वर्ष नागेर 15 वर्षमा दौडिरहेको। यसै मेसोमा नेपालमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता ल्याउनका लागि भारतको पूर्व यसअघिको जो सरकार तत्कालीन शासक पक्ष काङ्ग्रेसको पहलमा भयो भनेर भन्यो। भारतको काङ्ग्रेस र पछिल्लो सन्दर्भमा भारतको बदलिएको त्यहाँको सरकार र त्यहाँको राजनीतिमा आएको आमूल परिवर्तन, अनि एकपछि अर्को पूर्व राजाको भारत भ्रमण र उनलाई भएको भव्य स्वागत, उत्तराखण्डका मुख्यमन्त्रीले गरेको स्वागत, कुम्भ मेलामा उहाँको नुहाई धुवाई, त्यहाँका पीठाधीश महामण्डलेश्वरहरूदेखि लगायतको जय जयकार, पुष्पवृष्टि हेलिकप्टरबाट र स्वदेश आज उहाँ फर्कदै हुनुहुन्छ। तपाईँ र म अहिले संवाद गरिरहेको बेला उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवासतर्फ जाँदै हुनुहुन्छ। यहाँ पनि भव्य स्वागत हुँदैछ। पुष्पवृष्टिको पनि कुरा सुनिन्छ हेलिकप्टरबाट। यो सबै हेर्दा एउटा तपाईँ राजनीति शास्त्रको सहप्राध्यापक, अझै 8-9 महिना त अझै बाँकी र झन्नै मैले निवृत्त गराइदिएँ, त कसरी हेर्नुहुन्छ? तपाईँको स्वतन्त्र एउटा इमेज पनि छ कि यो स्थितिलाई कसरी हेर्ने बताइदिनुहोस् त। यहाँ तपाईँले धेरैवटा पक्ष समेट्नुभयो। एउटा त इतिहासदेखि हामीका राजनीतिक परिवर्तन भएको वा हुन खोजेको, प्रयास गरिएको सबैमा कुनै न कुनै रूपमा भारत इन्भल्भ थियो, छ। त्यो मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, मैले मान्ने र नमान्ने प्रश्नै छैन। यो यथार्थ इतिहासले प्रमाणित गरेको, दस्तावेजहरूले प्रमाणित गरेको चिज हो। भारतले गराएको छ। भारतको संलग्नता प्रत्यक्ष 7 सालमा जसले नेतृत्व गरेर यहाँ परिवर्तन गर्नुभयो उहाँहरूले लेखेर जानुभयो। ऐतिहासिक दस्तावेज प्रमाणित छ। तपाईँले अघि भन्नुभएको जस्तो 46 सालमा त्यही भएको हो। 36 सालमा कोसिस गरियो, सकिएन। त्यहाँ अरू फ्याक्टरले काम गर्यो। 36 सालमा कुन फ्याक्टरहरूले काम गर्यो त्यो त अहिले सान्दर्भिक नहोला। 46 सालमा तपाईँले पनि उल्लेख गरिहाल्नुभयो, भारतका पूर्व प्रधानमन्त्री आएर यहाँ दरबारतिर औँला नठडाएसम्म
ठुल्ठुला नेता सडकमा निस्किने हिम्मत गरेका थिएनन्, उसैले गराएको थियो, पुष्टि भयो। 62-63 भारत सरकारले 12 बुँदे सहमति गराएको थियो। भारतले भन्दिनँ, भारतीय जनताले होइन, गैर सरकारी क्षेत्रले होइन, भारत सरकारले गराएको थियो 12 बुँदे सहमति। त्यहाँको मन्त्रीले औपचारिक रूपमा घोषणा गर्नुभएको छ, हामीले गराएको माओवादी र 7 दललाई सहमति गराए। प्रणब मुखर्जीले सार्वजनिक रूपमा बोल्नु भएको छ, रेकर्ड छ। पछि राष्ट्रपति हुनुभयो उहाँले। त्यसैले कसैले मान्ने र नमान्ने प्रश्न होइन, ऐतिहासिक प्रमाणित भएको तथ्य हो। भारतले नेपालमा सधैँ परिवर्तनहरू गराएको छ। किन गराएको छ त्यो महत्त्वपूर्ण हो। राणा शासन फालेर अर्को एउटा प्रजातन्त्र ल्यायो ऊ बेला 2007 सालमा। 46 सालमा पञ्चायती व्यवस्था राजाको नेतृत्वको दलविहीन पञ्चायती व्यवस्था फालेर प्रजातन्त्र ल्याइयो। 62-63 पछि राज संस्था फालेर गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता, सङ्घीयता, अनेक थोक। यस्तो स्थिति अहिले सिर्जना भएको छ यो 12-15 वर्षले नेपालमा 62-63 को परिवर्तनपछि कि नेपाल देश नेपालीले चलाइरहेका छैनन्। तपाईँ त्यो निष्कर्षमा हुनुहुन्छ? म मात्रै होइन, सबै। अहिले तपाईँ सोसल मिडिया हेर्नुहोस् अथवा इन्डिपेन्डेन्ट मिडिया हेर्नुहोस्, सबैले भनिरहेछन्। इभन नेताहरूले एक्लै अर्कालाई आरोप लगाइरहनु भएको छ। जसले 12 बुँदे सहमति दिल्लीमा गरेर सत्तामा जानुभयो, आज उहाँहरूको हालिमुहाली छ, देश उहाँहरूको नियन्त्रणमा छ। उहाँहरूले एक्लै अर्कालाई आरोप लगाइरहनु भएको छ। मैले लगाएको आरोप होइन, यो यथार्थ उहाँहरूले भनिरहनु भएको छ। प्रमाणहरू आइरहेछन् बिस्तारो। विदेशीले सञ्चालन गरेको, खास गरेर भारतले। त्यसैले ऐतिहासिक हिसाबले त्यो प्रमाणित तथ्य हो, मान्ने र नमान्ने प्रश्न होइन। अब भारतले किन त्यसो गरिरहेछ त? एउटा परिवर्तन गरेर पुगेन, फेरि अर्को, फेरि पुगेन, फेरि अर्को। किन बारम्बार किन फेर्छ? उसको निरन्तरको यो परीक्षण गर्ने क्रममा छ जस्तो देखिन्छ यो घटनाक्रम हेर्दा। किन उसको नेपाल नीतिमा ऊ चुकेको हो अथवा नेपाल? मलाई लाग्छ यस्तो छ, हेर्नुहोस्, भारतले राष्ट्रिय स्वार्थ हेरेर काम गर्छ सुरुदेखि। दीर्घकालीन उनीहरूको राष्ट्रिय स्वार्थ एउटा छ होइन। तपाईँको भारतको भूगोल, हाम्रो नेपालको भूगोल, हामी जियोपोलिटिक्स भन्छौँ, यो हेर्नुभयो भने र भारतको जन्म भएदेखि 1947 मा भारत भन्ने देश निर्माण भएदेखि आजसम्म भारतले नेपालमा पटक पटक परिवर्तन गरायो। नेपालीलाई खडा गरेर अगाडि आफै आएर गरे होइन। नेपालभन्दा पछिल्लो देश, पछाडि जन्मेको, धेरै अस्ति भर्खर जन्मेको देश हो भारत। 100 वर्षै भएको छैन, 100 वर्षकै भएको छैन। त्यो बेलादेखि भारतको एउटा नीति सधैँ छ, नेपाललाई आफ्नो अधीनमा राख्ने। अधीन भनेको फेरि सिक्किमलाई जस्तो नेपाललाई पनि गाभ्ने अहिलेको बेलामा होइन। ऊ बेला एकपटक कोसिस गरिएको थियो। तपाईँले दस्तावेजहरू हेर्नुभयो भने वल्लभभाइको पटेलको, सरदार वल्लभभाइ पटेल हो, चिठी हेर्नुभयो भने अथवा अरू दस्तावेजहरू हेर्नुभयो भने नेपाल, भुटान, सिक्किम यो क्षेत्रका, हिमालय दक्षिणका, भारत उत्तरका देशहरूलाई भारतमा गाभ्नुपर्छ, हैदराबाद, कश्मीर भने जस्तै गरेर भनेर एउटा प्रयास भारत जन्मना साथ भएको थियो। त्यतिखेर भारतले केही क्षेत्र त गाभ्यो। तपाईँको गोवा, हैदराबाददेखि लिएर कश्मीरसम्म त उसले गाभेर आफ्नो देश बनायो। सिक्किमलाई पछि गाभ्यो 75 मा। भुटान र नेपाल जोगियो। त्यसका विभिन्न कारणहरू थिए। विश्वशक्ति समीकरणले समेत काम गरेको थियो त्यो बेला। त्यसपछि भारतले नेपाललाई पनि भारतभित्र गाभ्ने रणनीतिलाई अलिकति खुकुलो बनाएको देख्छु म। त ऊ नेपालको परिवर्तनमा त्यो निर्णायक फ्याक्टरै बारम्बार भइरहेको छ। म त्यसैमा आउँदैछु। उसले नेपाललाई पनि भारतमै गाभेर एउटा प्रान्त बनाउने जुन सुरुको प्रयास थियो, त्यसलाई अलिकति खुकुलो बनाएर नेपाललाई संरक्षित राज्य बनाउनपट्टि लागेको देखिन्छ भारत। जवाहरलाल नेहरूको पालामै त्यो ऊ जन्मना साथ 2-4 वर्ष कोसिस गर्यो, नभएपछि अब नेपाललाई स्वतन्त्र राखिदिने, तर नेपालको विदेश नीति र नेपालको रक्षा र परराष्ट्र र रक्षा मामला भारतको नियन्त्रणमा, उसको आदेशमा चल्ने गरी चलाउने प्रयास भारतले ऊ बेलादेखि गरेको छ। चाहना त्यही राखिरह्यो। चाहना मात्रै होइन, दस्तावेजले प्रमाणित गर्छ।
जवाहरलाल नेहरूले नेपालको त्यतिखेरका प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई लेखेको चिठीहरू सार्वजनिक रूपमा उपलब्ध छ। ती चिठीहरू हेर्नुभयो भने देखिन्छ चिठीको सन्धिको ड्राफ्ट पठाउनु भएको छ जवाहरलाल नेहरूले। प्रधानमन्त्री कार्यालयको छाप लागेको चिठीहरू बजारमा उपलब्ध छ दस्तावेजहरू। र त्यो सन्धि गर्नुपर्छ हामीले भनेर परराष्ट्र र रक्षा मामला नेपालको भारतको अधीनमा रहने गरी भनेर प्रस्ताव गरिएको थियो 2008 साल विक्रम सम्वतमा। त्यो सन्धि भएन। नभएपछि भारत अलिकति हच्क्यो त्यो बीचमा। त्यो हच्किने अरू विभिन्न कारणहरू छन्। त्यसपछि अलिकति अगाडि बढेपछि तपाईले अघि 17 सालको उल्लेख गर्नुभयो। अलिकति अगाडि गएपछि ब्रिटन वुड्स पोलिसी जुन छ त्यो ब्रिटन वुड्स के हो पट्टि धेरै नजाउँ, त्यति मात्रै बुझ्नेले बुझ्छ, नभएदेखि धेरै व्याख्या गर्दा पनि समय फजुल समय सामान्य अध्ययन गर्नेले बुझ्दैन। ब्रिटन वुड्स जब एग्रेसिभ रूपमा एसियामा आउन थाल्यो त्यसपछि भारत हच्क्यो। त्यसको फाइदा शीत युद्धको कारणले पनि र ब्रिटन वुड्सको कारणले पनि नेपालका शासकले त्यसको फाइदा लिएर 17 साल सुरु भयो। यति मात्रै कन्क्लुड गरौँ। त्यसपछि तपाईलाई अलिकति स्पष्ट पारिदिनुहोस्। तपाईँ राजनीति शास्त्री भएको नाताले 15 सालमा बीपी कोइरालाको 2/3 बहुमतको सरकार हो, निर्विकल्प उनको प्रतिस्पर्धा कसैसँग नभएको आन्तरिक राजनीतिक अवस्था, भारतीय चाहनालाई सम्बोधन गर्ने हिसाबमा बीपी नभइकन उनलाई त्यो 2/3 बहुमत प्राप्त भएको थियो कि कुन अवस्थामा थियो? र 17 सालको राजा महेन्द्रको पुस 1 गतेको कदममा जवाहरलाल नेहरूको कुनै न कुनै ढङ्गले नेपालको तत्कालीन शासक अर्थात् बीपी कोइरालाप्रति उनी रिसाएको, महेन्द्रप्रति सफ्ट कर्नर राखेको स्थितिको उपज थियो कि थिएन? यस्तो हो, हेर्नुहोस्, बीपी कोइरालाले भारतको इच्छा विपरीत काम गर्नुभयो, त्यसैले राजा महेन्द्रलाई हराएर जवाहरलालले फाले भन्ने एउटा थिसिस छ नि। त्यो हो कि होइन? होइन होइन। किन? मैले म आफ्नो किसिमले तपाईँको अध्ययन गरेर, मेरो आफ्नो व्यक्तिगत धारणा होइन, मेरो धारणा केले बनेको छ त भन्दा तथ्य, जानकारी, दस्तावेजहरूले। त्यो अध्ययन गर्दा के देखिन्छ भने त्यो उदाहरणसहित बताइदिनुहोस् है, पुष्टि हुनुपर्छ। हो, म त्यही गर्न खोज्दैछु। 2007 सालको परिवर्तनपछि लगत्तै नेपाललाई भारतको अधीनस्थ राज्य बनाउने भनेको प्रोटेक्टोरेट भन्छ अङ्ग्रेजीमा, प्रोटेक्टोरेट स्टेटको रूपमा त्यो बनाउने प्रयास जवाहरलालले 2008 सालमा गरेको चिठीहरू छन्, मैले अघि उल्लेख गरेँ। त्यो सन्धि बीपी कोइरालालाई पनि मैले देखाएँ। यो सन्धि हामीले गर्नुपर्छ भनेर बीपी कोइराला सहमत हुनुभएको छ भनेर जवाहरलालले आफ्नो चिठीमा नेपालको प्रधानमन्त्रीलाई र नेपालको राजा त्रिभुवनलाई चिठी लेख्नु भएको छ। त्यो चिठी इच्छा हुनेले खोजेर हेर्दै हुन्छ, दस्तावेजहरू छन्। त्यो खास गरी पाइन्छ कहाँ? धेरै ठाउँ जानु पर्दैन। मातृका प्रसाद कोइरालाको अटोबायोग्राफी छ एउटा, अ रोल इन अ रेभोल्युसन भन्ने पुस्तक। त्यही पुस्तकमा त्यो पुस्तकमा उनको धारणा होइन, त्यो पुस्तक 2 भागमा छ। एउटा उनको आफ्नो धारणा, म नै महान बाँकी बदमास जस्ता कुरा होलान्, सहमत असहमत आफ्नो ठाउँमा छ। पछिल्लो भाग चाहिँ एनेक्सहरू छ, दस्तावेजहरू छन् त्यहाँ। त्यो महत्त्वपूर्ण हो, त्यहाँभित्र छ, खोजेर हेरे हुन्छ। ओके, अगाडि बढ्नुहोस्। त भारतले चाहे अनुसारको सन्धि नेपालले गरेन। त्यस कारणले तिमीलाई यही सन्धि गरेर नेपाललाई संरक्षित राज्य बनाउँछु भनेर तिमीलाई सत्तामा पुर्याई, राणालाई फालेर बीपी कोइरालालाई या मातृकालाई, यिनीहरूलाई, काङ्ग्रेसलाई भन्नु। काङ्ग्रेस थियो, अब कम्युनिस्ट त त्यतिखेर भर्खर केही गर्दै थिए, धेरै थिएनन्। 2/3 15मा ल्याउने भनेको काङ्ग्रेस नै एकल शक्तिशाली थियो। तिमीलाई जे गर्न मैले सत्तामा लगेँ, तिमीले त्यो गरेनौ, त्यसैले तिम्रो अब काम छैन। सकेनौ या चाहेनौ भन्ने अर्थ लाग्छ। त्यो चाहेनौ भन्ने अर्थ नहोला, किनभने उनले चाहेका थिए भन्ने कुरा जवाहरलालको चिठीले पुष्टि गर्छ। चाहेको कसले थियो? बीपीले समेत चाहेको जवाहरलालले, त्यसलाई समर्थन गरेका बीपीले। दस्तावेजले पुष्टि गर्छ, मेरो धारणा होइन यो, दस्तावेजले पुष्टि गर्छ। त तिमीले गरेनौ, तिमीले सकेनौ भनेको नेपालभित्र बसेर नेपालको प्रधानमन्त्री मातृकाले किन गर्न सकेनन्, राजा त्रिभुवनले किन गरेनन् सन्धि त्यस्तो भारतलाई हाम्रो अधिकार रक्षा र परराष्ट्र दिने गरी, भारत संरक्षित राज्यको रूपमा विकास गराउने गरी किन गरेनन्, त्यो आफ्नो थुप्रैवटा विश्लेषण हुन सक्छ। त्यसका अरू दस्तावेजहरू खोजेर पढ्नुपर्ने हुन्छ।
त्यो नभएको कारणले जे कारणले राणा फालेर तिमीलाई लगे सत्तामा तिमी त्यही गर्दैनौ भने तिमीलाई किन राख्छु एउटा पाटो त्यो जवाहरलालले हेर्ने दृष्टिकोण दोस्रो पाटो त्यो 2015 साल आइसक्दासम्म भनेको 1959 इस्वी सम्बतको त्यो बेलासम्ममा विश्वमा पश्चिम हाम्रो एसियामा भनेको हाम्रो यो हिमालयन एसिया भन्ने गर्छु म चाइना प्लस साउथ एसिया अफगानिस्तानदेखि म्यानमारसम्मको यो क्षेत्र र चीन यो क्षेत्रमा अमेरिकाको ब्रिटेन वुड्सको पोलिसी बढी एग्रेसिभ रूपले आइरहेको थियो अझ बढी आएको थियो र शीत युद्ध त्यो 60 को दशक सुरु हुने बेलासम्ममा उग्र भइसकेको थियो त्यसले गर्दा भारत हच्क्यो ऊ अगाडि बढ्न सक्ने स्थिति जेसुकैमा रहेन चीनसँगको उसको द्वन्द्व हेर्नुस् भित्रभित्र चलिसकेको थियो 62 मा त युद्धै भयो त्यसले गर्दा भारतले बढी दबाब नेपाललाई दिन सक्ने हैसियत भारतको रहेन त्यो बेला कमजोर भयो त्यो भएपछि ऊ बाध्य भयो नेपालमा मैले जसलाई लगे सत्तामा उसैले मैले भनेको चाहेको काम गरेन भने यसलाई किन राख्ने बरु राजै ठिक छ त्यसैले राजालाई उनले समर्थन गरे भन्ने मलाई लाग्दैन त्यो विश्व शक्ति समीकरण भारतको बाध्यता चीनको तपाईको यो तिब्बत खाइसकेपछिको उसको आक्रामकता त्यो सबै परिवेशलाई फाइदा लिएर राजा महेन्द्र एसर्टिभ भएका हुन् 17 सालमा र त्यो एसर्टिभ भइरहेको महेन्द्रलाई ब्रेक लगाउन सक्ने हैसियत भारतको रहेन विश्व शक्ति समीकरणको कारणले चीनको कारणले तपाई त्यसै भएर 1971 मा त सोभियत युनियनसँग सैनिक सन्धि नै गर्न बाध्य भयो भारत ऊ कमजोर भएको थियो त्यो सारा विश्लेषण गरेर त्यसको भू राजनीतिक विश्लेषण गरेर राजा महेन्द्रले टेक ओभर गरे हुन् र तिनलाई रोक्न सक्ने हैसियत भारतको थिएन त्यो बेला त्यसले गर्दा त्यसको फाइदा उनले लिए जियोपोलिटिकल रियालिटीलाई उनले रियलाइज गरे त्यो बेला गरे भन्ने त्यो मलाई लाग्छ त्यो चाहिँ त्यसले गर्दा भारतले हराएर वा भारतको इच्छा अनुसार बीपीलाई फालेर महेन्द्रले लिए यो तपाईको गलत व्याख्या भन्छु म वी शुड एग्री टु डिसएग्री सक्छ भने कसैले पुष्टि गरिदियोस् एउटा पार्टी त्यो त्यसपछि त्यो 30 वर्ष चल्यो 2 वर्ष पञ्चायत अघिको अवधि पञ्चायत 28 वर्ष त्यो ख्याल गर्नुस् विश्व शक्ति समीकरणको एउटा चरण रहेसम्म कायम रह्यो ख्याल गर्नुस् अर्को ट्रेन्ड छ नेपालको इतिहासमा दोस्रो विश्वयुद्ध भन्दा अगाडि नेपालमा के भन्छ यो सत्ता परिवर्तन हुने प्रयास भएको छ प्रजा परिषददेखि अनेक भन्न सकिन्छ भएन सफल दोस्रो विश्वयुद्ध सकिएपछि बल्ल नेपालमा परिवर्तन भयो एउटा भनेको विश्व शक्ति समीकरणमा परिवर्तन आयो शीत युद्ध सुरु भयो ब्रिटेन वुड्स अगाडि आयो यता वार्सा प्याक्ट र उता नेटो यता सिएटो र सेन्टो पनि थिए यी त अहिले डिफङ्क्ट भए यो सबैको द्वन्द्वको कारणले एउटा परिस्थिति सिर्जना भयो हाम्रो जस्तो देशलाई फाइदा भयो यदि शासक चतुर थिए भने नेपालले त्यो बेला फाइदा लियो त्यो पञ्चायतकालभरि र विश्वका विभिन्न देशहरूसँग दौत्य सम्बन्ध कायम विभिन्न तपाईं संघको सदस्यतादेखि लिएर अन्तर्राष्ट्रिय धेरै कुरा गर्यो सम्बन्ध त्यसै बेला लाभ लिन सक्यो आर्थिक शैक्षिकदेखि लिएर उद्योगदेखि लिएर परराष्ट्र सम्बन्ध युएनदेखि धेरै कुरा नेपालले गर्यो त्यसको जस राजा महेन्द्रलाई जाने नै भयो है जानु पर्यो किनभने उनले त्यो परिस्थितिको विश्लेषण सही ढङ्गले गरेर काम गरे एउटा त्यो र ख्याल गर्नुस् 46 सालको परिवर्तन कतिखेर भयो जतिखेर विश्व शक्ति समीकरणमा फेरि सट्टै परिवर्तन आयो शीत युद्ध समाप्त भयो सोभियत युनियन अलग ढङ्गले गयो वी आर द अनच्यालेन्जिङ लिडर अफ द वर्ल्ड भनेर अमेरिकाले घोषणा गर्यो सोभियत युनियन सिद्धियो त्यसपछि नयाँ परिवर्तन आयो नेपालमा मात्रै होइन एसिया अफ्रिका ल्याटिन अमेरिका सबै ठाउँमा झट्ट हेर्दाखेरि सोभियत युनियन कोल्याप्स भएर नेपालमा परिवर्तन यो सबैले बुझ्दैन विश्व शक्ति समीकरणले परिवर्तन गरायो नेपालमा माओवादीको हिंसा हत्या र विध्वंस 9/11 पछि सुरु भएको थियो उग्र भएको थियो 9/11 भनेको अमेरिकामा जुन भएको थियो ट्विन टावर पेन्टागनमा आक्रमणहरू त्यसपछि बढी उग्र भएको थियो सुरु त अलि अगाडि भएको थियो बढी उग्र भएको थियो हैन त मैले के भन्न खोजेको भने विश्व शक्ति समीकरणमा आएको परिवर्तनसँगै हाम्रो क्षेत्रमा पनि हाम्रो क्षेत्र भनेको हिमालयन एसिया भन्ने गर्छु म यो क्षेत्रमा पनि शक्ति समीकरणमा तलमाथि आउँछ त्यो बेलामा नेपालका शासकले चतुराई गरे भू राजनीतिक परिस्थिति र शक्ति समीकरणको सही विश्लेषण गरेर नेपाल राष्ट्रको हितमा काम गरेको बेला नेपालले राम्रो गरेछ जतिखेर हामी चुक्यौं
शासकहरू गलत भए, विदेशीले बोकेर सत्तामा पुगाकाहरूले गर्न सकेनन्। अब के भयो, म अघि नकोमा जोड्छु। 46 सालमा परिवर्तन गरायो भारतले, हामी सबैलाई थाहा छ, तपाईँ हाम्रो पुस्ताले त देखेको हो। म चस्मदित छु, म पनि चस्मदित हुँ, देखेको छु। चन्द्रशेखरले आएर दरबारतिर औँला नठड्याएसम्म लौह पुरुष जस्ता मान्छे पनि सडकमा आन्दोलन गर्न निस्किने हिम्मत गर्नुभएको थिएन। दस्तावेज त्यतिखेर खोजेर पढ्दा भेटिएला, पब्लिक डोमेनमा अहिले पनि होला होइन। त त्यसरी उनीहरूले परिवर्तन गराए। ख्याल गर्नुहोस्, तिनै दलहरूले 46 सालको परिवर्तनको नेतृत्व गरेर 47 सालको संविधानमा देशलाई लगे। जुन दलहरू भारतमा बसेर नेपाललाई नाकाबन्दी गरेर राजालाई घुँडा टेकाइदिनुहोस् भनेर वक्तव्य जारी गर्नुभएको छ उहाँहरूले दिल्लीबाट, र त्यसपछि भारतले नाकाबन्दी गरेको छ नेपालमा 1.5 वर्ष जति होइन। त्यो नाकाबन्दी हुँदाखेरि के स्थिति भोग्नु परेको थियो नेपाली नागरिकलाई त्यो पुस्तालाई थाहा छ। 45 को तपाईँ सम्झनु, 45 सालको नेपाल राष्ट्रलाई नाकाबन्दी गरेर नेपालको राजालाई घुँडा टेकाइदिनुहोस् भनेर वक्तव्य जारी गर्नुभएको छ नेपालका प्रमुख प्रजातान्त्रिक दलहरूले दिल्लीमा बसेर। उहाँहरूलाई नै बोकेर 47 सालमा फेरि नयाँ संविधान बनाएर देशमा नयाँ प्रणाली सुरु गरियो। दललाई प्रजातन्त्र भनियो, बहुदलीय प्रतिस्पर्धात्मक। 46 को परिवर्तन 47 त्यो बेला भारतले गर्यो। ख्याल गर्नुहोस्, उसले त्यसलाई किन लग्यो त यिनीहरूलाई फेरि सत्तामा? जुन उद्देश्य उसको 7 सालमा थियो, राणा फालेर दलहरूलाई सत्तामा लाने, राजालाई समेत मिलाएर, त्यही उद्देश्य उसको फेरि थियो, नेपाललाई प्रोटेक्टोरेट बनाउने। त्यो बिचको 30 वर्ष सकेन। अब अलिकति एसर्टिभ भयो, विश्व शक्ति समीकरणमा परिवर्तन आयो, अब म सक्छु भनेर उसले फेरि प्रयास गर्यो। अनि यो 62-63 को फेरि परिवर्तन 10 वर्ष माओवादीले भन्ने गरेको जनयुद्ध, हामीले भनेको विद्रोह भनौँ, माओवादी विद्रोह, इन्सर्जेन्सी, जुन ढङ्गले भारतमा बसेर गर्यो। 12 बुँदे दिल्ली समझदारी भयो, नेपालमा अर्को खाले राजनीतिक परिवर्तन भयो, जसले कोशी सम्झौता गर्यो, गण्डक गर्यो, महाकाली गर्यो, 12 बुँदे गर्यो, हर चिज तयार रह्यो। अनि फेरि त्यही पक्ष शासक रहेको बेलामा नाकाबन्दी गर्यो, अनि फेरि बारम्बार फेर्यो, अनि अहिले फेरि राजा ज्ञानेन्द्रलाई किन निम्त्यायो, श्री 5 कै रूपमा किन त्यहाँ सम्बोधन गर्यो, पुष्पवृष्टि किन गर्यो, जुन खालको सम्मान किन दियो, नेपालको आन्तरिक तरल राजनीतिक अवस्था एक अर्कालाई कुकुर र बिरालोको रूपमा लडिरहेका छन्। हरेक पार्टी झगडामा छन्, लोकप्रियता उनीहरूको गुमेको छ। यो समग्र हेर्दा यो के, म त्यही आउँदैछु, ब्याकग्राउन्डमा छौँ संक्षिप्तमा। म संक्षिप्तमा ब्याकग्राउन्डमा 46 सालको परिवर्तन। अब मैले तिमीलाई सत्तामा पुर्यायौँ, अब नेपालको परराष्ट्र र रक्षा मेरो अधीनमा दिने गरी सन्धि गर भनेर भारतले प्रयास गर्यो। ख्याल गर्नुहोस्, 45 सालको नाकाबन्दी भन्दा अगाडि वा नाकाबन्दी सुरु भएपछि त्यो 7 सालमा 8 सालमा विक्रम सम्वत 8 सालमा जवाहरलाल नेहरूले पठाएको सन्धिको ड्राफ्ट नेपालको प्रधानमन्त्रीलाई पठाएर, मरिचमान सिंह हुनुहुन्थ्यो उहाँ, त्यो प्रधानमन्त्री त्यो बेला, त्यो सन्धिमा सही गर, तिम्रो राजालाई भन यो आन्दोलन म रोकाइदिन्छु, नाकाबन्दीमा हटाइदिन्छु भनेर उसले भनेको थियो भनेर मरिचमानले मर्नुभन्दा अगाडि त्यो सन्धिको ड्राफ्ट सहित अखबारमा बोल्नु भएको छ, र कसैबाट पनि कहिले खण्डन आएन। भनेको भारतले 46 सालमा फेरि त्यो प्रयास गर्यो, सफल भएन। तपाईले अघि सुरुमा भूमिकामा भन्नुभएको जस्तो राजा र दलहरू मिलेर देशलाई एउटा बाटोमा लगे 47 सालको संविधान अन्तर्गत। बाहिर देख्दा त्यो हो, तर शक्ति समीकरणले त्यहाँ पनि काम गर्यो, विश्व शक्तिले। जसरी 1955 इस्वी सम्मतमा नेपाललाई युएन को मेम्बरशिप दिनको लागि अमेरिकाले ठुलो योगदान गरेको छ, त्यो अध्ययन गर्नेलाई थाहा छ। ख्याल गर्नुहोस्, त्यो भन्दा 55 भन्दा अगाडि पनि नेपालले युएनमा मेम्बरशिपको लागि एप्लिकेसन दिएको थियो। त्यतिखेर माओ, चीनको माओ त्सेतुङ र भारतको जवाहरलाल नेहरूले रिक्वेस्ट गरेर मस्को भनेको त्यतिखेरको भिटो पावर सिक्युरिटी काउन्सिलको युएनको मस्कोको प्रतिनिधिले भिटो लगाएर नेपालको सदस्यतालाई रोकेको छ। ख्याल गर्नुहोस्,
त्यतिखेर माओ त्यो कसको प्रेसरमा हुन सक्छ? एकछिन म अलिकति प्रश्न पारौँ। कृपया। माओ र जवाहरलाल नेहरूको प्रेसरमा, प्रेसर नभनौँ, यिनीहरू यसलाई नदियोस् भन्ने उनीहरूले क्रेमलिनलाई प्रेसर दिने हैसियतमा थिएनन्। उनीहरूले रिक्वेस्ट गरे, सुझाव दिए नेपाललाई युएनको मेम्बरसिप दिनबाट रोकिदिनुहोस् भनेर। यहाँ फेरि सबैले नबुझ्लान्, अलिकति प्रश्न पारौँ दुईटा वाक्यमा। 1949 देखि 1971 सम्म चीनको मूल शासक, कम्युनिस्ट शासक जुन माओको नेतृत्वमा स्थापना भएको थियो, त्यो युएनको मेम्बर थिएन। 71 पछि मात्र भयो। यद्यपि चीन पर्मानेन्ट मेम्बर हो। त्यो मेम्बरसिपको कुर्सीमा ताइवान बस्थ्यो। ऊ बेला फर्मोसा, अहिले ताइवान। त्यसैले माओ आफै गएर त्यहाँ बोल्न सक्ने उहाँको प्रतिनिधि थिएन। भारतको प्रतिनिधि भएर पनि उहाँको हैसियत सिक्युरिटी काउन्सिलमा प्रभाव पार्ने थिएन। त्यसले गर्दाखेरि दुईटैले मिलेर क्रेमलिनलाई रिक्वेस्ट गरेर उसले रोकेको थियो। 1955 मा विभिन्न डिलहरू हुने क्रममा नेपाललाई पनि मेम्बरसिप दिनको लागि अमेरिकाले ठुलो योगदान गरेछ। ऊ पनि भिटो पावर हो। त्यो अमेरिका के कारण कन्भिन्स भएछ? उसलाई नेपाल चाहिने थियो। 1955 मा नेपाल चाहिन्छ कि चाहिँदैन उसलाई थाहा थिएन। तर मलाई भोलि पर्सि 2020 मा, 2015 मा वा 2040 मा नेपाल भूमि स्वतन्त्र राष्ट्रको रूपमा मलाई चाहिन्छ भनेर उसले क्याल्कुलेसन गरेको थियो। के प्रयोजन भन्ने अर्थ सायद अब देखिँदैछ नि। अहिले नेपालीहरूले बल्ल एकाध वर्षले अमेरिकाले नेपालमा खेल्न थालो भन्न थालेछन्। एमसीसीसँग पनि जोडेर आउँछ। एमसीसी त एमसीसीको बारेमा धेरै जोडेर कुरा गर्ने केटकेटी खेल भन्छु म यसलाई। यता नजाउँ। ओके, अघि भन्नुहोस्। हैन, अमेरिकाले 1955 मा क्याल्कुलेट गरेको छ नेपाल मलाई 2020 अथवा 2015 वा 2040 मा नेपाल यस कारणले मलाई चाहिन्छ भनेर उसले क्याल्कुलेट गरेर बसेको थियो। त्यसैले नेपाललाई स्वतन्त्र राख्नु उसलाई जरुरी थियो। त्यसैले 2047 सालको संविधान बन्ने क्रममा भारतको जोड चलेन। जसलाई सत्तामा पुर्याएको थियो, दलहरूलाई, काङ्ग्रेस र कम्युनिस्ट मिलेर सत्तामा गएका थिए, उनीहरूको बुताले चलेन। किनभने पर्दा पछाडिबाट कसैले सहयोग गरेको थियो। पर्दा पछाडिबाट धेरै दस्तावेज तपाईँले एउटा कुरा बोलेको अर्थ लाग्छ। तपाईँ राजनीति शास्त्रको प्राध्यापक भएको नाताले नेपाल राष्ट्रसङ्घको सदस्य हुनमा अमेरिकाको जुन महत्त्वपूर्ण भूमिका छ, तपाईँले भन्नुभयो अमेरिकालाई हामीले सल्युट गर्नुपर्छ। त्यसमा नेपालको शासक, खास गरी राजा महेन्द्र र बीपी कोइरालालाई सम्झदा कसरी सम्झने, यस सवाल उपर बताइदिनुहोस् त। राष्ट्रसङ्घको सदस्य नेपाल हुने सवालमा बीपी को भूमिका, एकातर्फ भारतसँगको विशेष खालको बीपी को सम्बन्ध, अर्कोतर्फ राजा महेन्द्रको अलिकति चतुर एउटा व्यक्तिको रूपमा बुझिन्छ, अलिक पेट्रियोटिक इमेज उनले दिने प्रयत्न गरेका छन् जुन अहिलेसम्म पनि नेपालीहरू भुल्दैनन्। त यो विषयलाई चाहिँ कसरी हेर्ने बताइदिनुहोस्। युएनको मेम्बरसिपको लागि सम्पूर्ण प्रयास नेपालभित्रबाट राजा महेन्द्रको नेतृत्वमा भएको। भनेको मतलब सबै उनीहरूले गरे भन्ने होइन। उनका सल्लाहकार थिए होलान्, सघाउने मान्छे थिए होलान्, देशी विदेशी विभिन्न थिए होलान्। तर नेपाल राष्ट्रको हितमा नेपाललाई युएनको मेम्बर्स बनाउन पायो भने एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व बन्छ नेपाल। अन्तर्राष्ट्रिय व्यक्तित्व बनिसकेपछि भारतले भोलि गाभ्ने वा प्रोटेक्टोरेट बनाउने प्रयास गर्दाखेरि पनि अलिकति त्यसलाई गाह्रो होला। त्यो प्रयास गरेका थिए यिनले। यहाँ मलाई लाग्छ राजनीतिक दल कारण कुनै पनि नेताको त्यतिखेर कुनै भूमिका देख्दिनँ म। किनभने उहाँहरूलाई त सत्तामा पुर्याएकै थियो नेपाललाई प्रोटेक्टोरेट बनाउने। हामी कहाँ इतिहास छ नि, इतिहास किन कटु लेखिँदैन कि यो लेखकहरू सबै के दासको रूपमा छन् हाम्रो नेपाली समाजमा, जो कटु पक्षहरू किन उजागर हुँदैन? त्यो त यस्तो हेर्नुहोस्, दुईटा कुरो हुन्छ। इतिहास लेख्ने भनेको प्रमाणित कुरा लेख्नु पर्यो। बाहिर जे देखिन्छ र जे पुष्टि हुन्छ। तर राजनीति सबै प्रमाणित हुँदैन बाहिर देखिने गरी। दुईटा तह हुन्छ राजनीतिमा, राजनीति र कूटनीतिमा, हैन। तपाईँ र मेरो आज भेट भयो, अब अर्को भेट हामी फेरि दुवै पक्षलाई उपयुक्त समयमा भेट गरौँला भनेर यदि कूटनीतिमा बोलियो भने अब दुईटा पक्ष बीच अनिश्चितकालको लागि भेट हुँदैन भन्ने अर्थ लाग्छ। हो, मैले खालि उदाहरणको लागि भनेको। त्यसैले राजनीतिको दुईटा तह, कूटनीतिमा दुईटा तह हुन्छ। बाहिर देखिने एउटा, इतिहासकारले त्यो देखिने कुरा मात्रै लेख्छ किनभने त्यसले पुष्टि गर्न सक्छ। जियोपोलिटिक्स रियालिटी भन्छौँ हामी, जियोपोलिटिकल रियलिजम भन्छौँ हामी। राजनीति शास्त्रको एउटा अध्ययन गर्ने विधि हो। त्यो अध्ययन विधिले सधैँ सबै कुरा पुष्टि गर्दैन। जस्तै सानो उदाहरण, हिजो आज नेपालमा अमेरिकाले खेल्यो भनेर
धेरैले भनिरहेछन्, लेखिरहेछन्। कसरी खेल्यो सबैले पुष्टि गर्न सक्दैन कि, तर खेलिरहेछ त्यो यथार्थ हो नि। कसरी पुष्टि गर्नुहुन्छ भने त्यो पुष्टि गर्ने, त्यसलाई त्यो यथार्थलाई स्वीकार गरेर विश्लेषण गर्ने स्थितिलाई हामी जियोपोलिटिकल रियलिजम भन्छौँ, भू राजनीतिक यथार्थवाद हैन। त्यसरी विश्लेषण गर्दाखेरि त्यतिखेर युएनमा नेपाललाई मेम्बरसिप गराउनलाई राजनीतिक दलहरूको भूमिका देख्दिनँ मैले एउटा। र मैले अघि नै भने त्यतिखेरको चीनको शासक र त्यतिखेरको भारतको शासकले त युएनमा नेपाल नजाओस् भनेर रोक्ने प्रयास नै गरेको थियो। दस्तावेज भेटिन्छ, खोजेर हेरे हुन्छ एउटा। त त्यहाँ युएनमा गइसकेपछि फेरि ख्याल गरौँ, पश्चिमले प्रयास गर्यो। अमेरिकाले किन गरेको थियो अहिले बल्ल अलिअलि अध्ययन गर्नेले बुझ्नु थाल्यो होलान्। अलि राम्ररी बुझ्न समय लाग्छ, अझै अलि वर्ष कुरौँ अनि हेरौँ खुल्दै आउँछ भन्नु खोज्नु। अलि वर्ष बुझ्ने अवस्थामा पुग्छन् नेपाल। बुझ्ने होइन, ख्याल गर्नुहोस् अर्को एउटा इतिहास। अमेरिकालाई अघि तपाईँले अमेरिकाले मद्दत गरेर हामी युएन गयौँ त्यसैले स्यालुट गर्नुपर्छ भन्नुभयो नि, म स्यालुट गर्नुपर्छ भन्दिनँ। उसले एउटा आफ्नो स्वार्थको लागि हामीलाई मद्दत गरौँ, मित्र राष्ट्र उसको स्वार्थलाई हामीले आफ्नो स्वार्थमा कन्भर्ट गऱ्यौँ, एउटा फाइदा हो। तर ख्याल गरौँ अमेरिकाको इतिहास यस्तो छ, गएको 100-150 वर्ष यता अरूको हितमा उसले गर्दैन, कहिले पनि गर्दैन, आफूलाई सेन्टरमा राखेर जहिले पनि। स्वाभाविक पनि हो, स्वाभाविक हो। तर अमेरिका यस्तो देश हो जुन अर्को कुनै सानो देशभित्र अथवा कमजोर देशभित्र जब गएर चलखेल गर्न थाल्छ नि, त्यो देशलाई खरानी बनाइदिन्छ, ध्वंस हुन्छ। ध्वंस इतिहासले प्रमाणित गरेको छ। अब त्यो खतरनाक हुन्छ। अब म तपाईँसँग नि एकछिन म यसलाई पहिले इतिहासबाट अब वर्तमानमा म सकिहाल्छु। 47 सालमा भारतले नेपाललाई प्रोटेक्टोरेट बनाउन नसकेपछि माओवादीको हिंसा र विध्वंस सुरु गरियो भन्दिनँ म, पुष्टि भयो त होइन अहिले आएर। ऊ बेलादेखि थाहा थियो तर पुष्टि भएको थिएन, अब भयो। त्यसपछि त्यसलाई सेफ ल्यान्डिङ गर्नको लागि 12 बुँदे हामीले गराएको प्रणब मुखर्जीले बोरिसक्नुभयो, अहिले पनि पब्लिक डोमेनमा दस्तावेज छ। त 62-63 पछि 63 सालमा अन्तरिम संविधान जारी भएको भोलिपल्ट त्यसमा आगो बालियो। किन भन्दा त्यो संविधानमा एउटा धारा राखियो जुन 2047 सालको संविधानमा थियो। नेपालको संवैधानिक इतिहासमा पहिलो पटक नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र सम्प्रभुतामा प्रतिकूल असर गर्ने गरी कुनै पनि सन्धि गर्न पाइने छैन भनेर 2047 सालको संविधानमा पहिलो पटक लेखेको थियो नेपालको इतिहासमा। त्यो धारा मात्रै फाल्न त कठिन भयो, त्यसैले त्यो संविधान फाल्नु आवश्यक थियो। त्यसैले माओवादी खडा गरियो। माओवादी एक्लैले कब्जा गर्न सक्ने स्थिति भएन, त्यहाँ पश्चिम आइसकेको थियो। माओवादीलाई बोकेर होइन भने ख्याल गर्नुहोस्, माओवादीले मन्दिर भत्काए तर कुनै चर्च भत्काएनन्। एउटा मात्रै उदाहरणले पुग्छ, अरू धेरै कुरो छ। अर्को एउटा सानो उदाहरण, माओवादी दिल्लीबाट, धेरैले जङ्गलबाट काठमाडौँ भन्छन्, म चाहिँ दिल्लीबाट काठमाडौँ भन्छु। दिल्लीबाट काठमाडौँ आएर 63 सालको एउटा राजनीतिक एउटा बाटो लिएपछि माओवादीले एउटा कार्यक्रम गरेको थियो काठमाडौँमा, ठुलो हलमा। सिटी हल हो कि एकाडेमी हो मैले बिर्सेँ, दुईटा मात्रै एउटा हलमा। धेरैजना करिब 200 भन्दा बढी विदेशीलाई, गोरा छाला भएका विदेशीलाई हाम्रो जनयुद्धमा तपाईँहरूले सघाउनु भएकोमा धन्यवाद सहित भनेर फुल माला र खादा ओढाएर विदाई गरिएको थियो, औपचारिक कार्यक्रम गरिएको थियो। तपाईँलाई सम्झना होला भनेको गोरा छालाले समेत गोप्य रूपमा नेपालभित्र बसेर माओवादीको लागि काम गरेका थिए। त्यसैले भारत एक्लै थिएन माओवादी बोक्ने, पश्चिम पनि थियो। हिजो आज अब देखिँदैछ अलिअलि कति हदमा थियो भनेर स्याट फोन प्रयोग गर्थ्यो उसले बेला, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि स्याट फोन प्रयोग गर्थ्यो, ओके, त्यो बेला। अहिलेको पुस्ताले बुझ्दैन यसको हैसियत। ठिक हो, नेपालमा स्याट फोन छँदै थिएन तर माओवादीले युज गर्थ्यो नेपालको कुना कन्दराबाट। त्यो त बिस्तारो आयो नि त धेरै कुराहरू होइन, कसले गरिदिएको थियो त्यो अब देखिँदैछ बिस्तारो। किन गरेको थियो भन्दा पश्चिमको स्वार्थ यहाँ थियो, नेपाललाई कुनै पनि रूपमा स्वतन्त्र राष्ट्रको रूपमा कायम राख्ने, भोलि चाहिन्छ यो भूभाग मलाई भनेर। त्यसैले 63 सालको अन्तरिम संविधानको विरोध गराइयो र नेपालमा आगो बालियो। तराई के भयो हामीलाई थाहा छ। 72 सालमा संविधान जारी गरियो, त्यसमा पनि त्यो धारा 126 2047 सालको संविधानमा जे थियो त्यसैलाई कपी पेस्ट गरेर राखिया छ अहिलेको संविधानमा। धारा 279 मा छ के अरे त्यो धारा, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता
मा प्रतिकूल असर पर्ने गरी सन्धि गर्न पाइने छैन। यदि परराष्ट्र र रक्षा मामला अर्कालाई दिने गरी सन्धि गर्नुभयो भने त्यो भोइड हुन्छ। त्यसैले यो संविधान फेरि फाल्नु पर्यो। त्यसैको प्रयास यो हो, यिनीहरूलाई 12 बुँदे गराएर ब्यालेट र बुलेट दुईटालाई मिलाएर सत्तामा पुर्याएर राज संस्थालाई फालेको। किन? राज संस्थाले त्यस्तो सन्धि गर्न 7 सालदेखि मानेन। पुष्टि गर्छ 45 सालको दस्तावेजले पनि, 8 सालको दस्तावेजले पनि हो। त 62-63 मा आएर परिवर्तन गराइयो, फेरि नेपाललाई प्रोटेक्टोरेट बनाउने त्यो प्रयास फेरि गर्ने। त्यसको दस्तावेज राजा ज्ञानेन्द्रले अहिलेसम्म सार्वजनिक गरेका छैनन्, सायद उनले गर्नु पनि हुँदैन। राजा हो, राजनीतिक दलको नेता जस्तो एउटाले अर्कोलाई मन परी बोल्दै हिँड्नु हुँदैन। त्यो मर्यादामा अहिलेसम्म बसेका छन्, बसुन् भन्ने मेरो आग्रह। अब म यसमा अलि छिचो लिएर है प्लिज। तपाईले भनेको कुरा यो बुझ्न सकिन्छ। यसलाई अन्यथा मान्ने आधार कमजोर छ, खण्डन गर्ने आधार कमजोर छ। तर जो 10 वर्ष जसले पाल्यो, विद्रोह जन्मायो, पश्चिमाहरूको साथ समर्थन, स्याटको प्रयोग त्यसै सम्भव थिएन। हो। अनि 12 बुँदे भयो, नेपालको यत्रो परिवर्तन भयो, अनि जे उनीहरू चाहन्छन् त्यो कुरालाई सम्बोधन पनि भयो। नेपालीको पनि काहीँ न काहीँ त्यो तृष्णा जोडिएरै गयो यससँग। अनि अहिले फेरि राजा ज्ञानेन्द्रलाई किन त्यहाँ बोलाइयो, किन जय जयकार गरियो, उनी आज फर्कदैछन्, यो दृश्य के त फेरि? यो ती जोडिन्छ। भारतले नेपाललाई संरक्षित राज्य बनाउने प्रयास 62-63 सम्म फेरि गर्यो। त्यसपछि अब चाहिँ अझ बढी दबाब दिएर लान्छु। राज संस्थाले बेला बेलामा पर्दा पछाडि भए पनि रोक्यो। जस्तै 47 सालपछि त्यो संविधान संशोधन गर्ने कोसिस पनि गरिएन नि 63 सालसम्म। अनि माओवादी द्वन्द्वको कालमा अनेक अवस्थामा राजालाई दोष लगाइन्थ्यो, राजाले गर्न दिएन, त्यसले खुट्टा अड्कायो, यो गर्यो त्यो गर्यो भन्ने गरिन्थ्यो। यद्यपि संविधान अनुसार त्यो उनले गर्ने हैसियत थिएन। तथापि आरोप लगाउने ठाउँ एउटा थियो दरबार। त्यो आरोप लगाउने ठाउँ पनि फाल्दिउँ, आनन्द हुन्छ। दलहरू एक्लै सर्वेसर्वा हुन्छन् देशको, यिनीहरूले खुरुक्क साइन गर्छन्। भारतले चाहेको त्यो थियो। उहाँहरूले अब बोल्न बाँकी होला आउला बेलामा, होइन, बिस्तारो आउला। त्यसो भएपछि उनीहरूले गर्न सकेनन्। किन गर्न सकेनन्? उहाँहरूले के गर्नु भएको छ? पश्चिमबाट समेत सञ्चालित हुनुहुन्छ। त्यो त हिजो अस्तिको आन्दोलनलाई पनि देखियो। उहाँहरू भनेको राजनीतिक दल जम्मै, इन्क्लुडिङ कमल थापा, पूर्व माओवादी के अरे पञ्च, उहाँ त्यस्तै मान्छे हो, त्यस्तो दलको प्रमुख हो उहाँ त्यो बेला, जसले मलाई राजा चाहिन्छ यो देशमा भनेर भाषण गर्ने, अनि यही संविधान उत्कृष्ट हो भनेर उप प्रधानमन्त्रीको जाहिर खान जानुभयो हो नि त। कि बेइमान भन्छु म, अपशब्द नठान्नु होला, नेपालमा बेइमान शब्द अपशब्द होइन, इमानदारी काम नगर्नेलाई बेइमान भनिन्छ। त अहिले आएर राजालाई स्वागत गर्ने भनेर बाटोभरि ब्यानर देखाएको थिएँ अघि। यो भर पर्न मिल्ने मान्छे होइन, दोहोरो मापदण्ड, यो संस्था होइन त्यो संगठन। ती मान्छे लगायत पश्चिम र भारतको के अरे काँधमा चढेर नेपालमा 12 बुँदे गराएर यो देशलाई यो ठाउँमा पुर्याउने सबै भनेको काङ्ग्रेस, कम्युनिस्ट, पञ्च, पूर्व पञ्च, सबै मधेसीहरू त पछि जन्मेका हुन्। यी सबै टाकटुक, यी सबै तपाईँको चर्चको पैसा खाएर हुन्छ कि भारतको हुन्छ कि कहाँबाट हुन्छ, विभिन्न तरिकाले गरेर नेपाललाई भाँडभैलो गराउने स्थितिमा पुगे। अब भयो के भारतको नेपालमा एकाधिकार लगभग समाप्त भयो, झन् बिग्रियो। 12 बुँदे गरायो, त्यत्रो पाल्यो, सबै गर्दा नि बिग्रियो। एक्ज्याक्टली त्यही भयो। भारतपछि नेपाल नीतिमा ऊ फेल खायो। भारतले मैले जे चाहन्छु त्यही हुन्छ नेपालमा भनेर 7 सालदेखि कोसिस गरिरहेको हो। त्यसले बुझ्नु पर्थ्यो त्यो बेलादेखिको सन्धि किन गराउन सकिन, कुन फ्याक्टर छ, सायद उनीहरूले विश्लेषण गर्दा कतै चुके। एकपछि अर्को उनीहरू फेल खाँदै गए। तर बीचमा भयो के भने 2007 साल विक्रमकोदेखि 2000 तपाईँको झन्डै 60 साल 62 सालसम्म भारतको एकाधिकार कायम थियो नेपालको राजनीतिमा। कसलाई प्रधानमन्त्री बनाउने र कसलाई कुन इन्सपेक्टरलाई कुन ठाउँमा सरुवा गर्नेसम्म निर्णय के माइक्रो म्यानेजमेन्टको कुरा सुनिन्थ्यो, सब उहाँ गर्नुहुन्थ्यो। भारतकाले सबै गर्नुहुन्थ्यो, होइन। भारतका राजदूत हाम्रो प्रधानमन्त्रीको बेडरुममा चप्पल लगाएर समेत जानुभयो। त्यतिसम्म सञ्चालित थिए हाम्रो देशका शासकहरू, अहिले पनि छन्। त्यो स्थितिमा भारत अब रहेन, किनभने
भारतले नेपालमा बसेर एकाधिकार यहाँको राजनीतिमा चलखेल गरिरहेको अवस्थामा नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन थाल्यो। हेर्नुहोस् 62-63 पछि नेपालको भूमिमा फ्री तिब्बतको नारा लाग्ने, आत्मदाहको प्रयास हुने, फ्री तिब्बतको झण्डा बोकेर सगरमाथा बेस क्याम्प पुग्ने यी प्रयासहरू भाछन्। नेपालीलाई त एकछिन सडकमा नारा लाउनु ठुलो कुरो होइन होला, चीनको लागि महत्त्वपूर्ण हो, बहुत गम्भीर विषय हो। त्यस्ता गतिविधि हुन थाले। कसले गराउँदैछ? पश्चिमले दलाई लामालाई पालेर भारत बसेको छ। म जियोपोलिटिकल एनालिसिस गर्दैछु, हेर्नुहोस्, सबैले सबै कुरा नबुझ्ला, यति सामान्य कुरा पनि बुझ्दैन भने तिनलाई मैले भने होइन, बुझ्नेले मात्रै सुने हुन्छ सिधा कुरा। कटुपक्षी होइन, म त त्यही भन्छु, सबैले सबै कुरा जान्नु छैन, राइट होइन? मैले सबै कुरा जान्दिनँ नि, मेरो आफ्नो क्षेत्र छ। त्यसैले भारतमा दलाई लामा र पालेर बसेको र प्रवासमा सरकार बनाएर बसेको दलाई लामा छ नि त, तिब्बतीहरूको प्रवासी सरकार छ। त्यो गतिविधि बढ्दै गएपछि नेपालको भूभाग चीनको लागि महत्त्वपूर्ण हुन थाल्यो। नेपाल लन्च प्याडको रूपमा बढी प्रयोग हुने स्थिति खतरा बढ्यो। उनीहरूले बोलिरहेका छन्, औपचारिक रूपमा भन्दैछन्। ख्याल गर्नुहोस्, 62-63 पछि चीनको कुनै पनि पदाधिकारी नेपाल आउँदा वा नेपालको पदाधिकारी चीन जाँदा वा कहीँ भेट हुँदा नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्न नदिनुहोला उहाँहरू सधैँ भन्नुहुन्छ नि। किन भन्नुहुन्छ? किनभने प्रयोग हुने खतरा बढ्दैछ, पश्चिमले गर्दैछ, देखिरहनु भएको छ उहाँहरू। त्यसैले चीन अब एग्रेसिभली नेपालमा आउनु आवश्यक भयो। जो अहिले राजदूतको क्रियाशील भूमिका हरेक त्यो त बाहिर देखिने, दौडधुप बाहिर जानिने गरेर बुझिने गरेर देखिने, शान्त कूटनीतिमा विश्वास गर्ने Exactly. चीनको क्रियाशीलता के? त्यसैले अहिले चीनको कूटनीतिलाई नेपालभित्र मात्रै होइन, इभन अफ्रिकासम्म र लेटिन अमेरिकासम्म चीनको क्वाइट डिप्लोमेसीलाई अहिले वुल्फ वारियर डिप्लोमेसी भन्न थालिएको छ। त यसको अर्थ यो विदेशीहरूको क्रीडा स्थलको रूपमा हामी त्यो यसलाई टुङ्गाइहालौँ जीवराम सर, यति म टुङ्गाइहालौँ। चीनले नेपालमा जे गर्छ भारतले गरोस्, पश्चिमले जे गरोस्, मलाई मतलब छैन भनेर जुन पहिले बसेको थियो 62-63 को परिवर्तनसम्म, राज संस्था फाल्दासम्म चुप लाएर बसेको थियो, अब चीनले बल्ल बुझ्यो नेपालको मौन रहँदैन। मौन रह्यो भने उसको खतरा हुन्छ, चीनबाट तिब्बत टुक्राइदिन्छन् भोलि। यसको अर्थ एग्रेसिभ ढङ्गले प्रस्तुत जुन हुनै पर्ने हुन सक्छ, हुनै पर्ने, उसले हुनै पर्ने भयो र म प्रस्तुत एग्रेसिभ आफ्नो स्वतन्त्रता, आफ्नो सुरक्षाका लागि, आफ्नो रक्षाको लागि, उसको स्वार्थ, हाम्रो माया होइन, आफ्नो रक्षाको लागि उसले आफ्नो स्वार्थको लागि नेपालमा एग्रेसिभ हुनै पर्ने भयो र म एग्रेसिभ हुँदैछु भनेर देखाएको हो राजदूतको एक्ट। अब यहाँ जोड्न मैले खोजेको के भने यसको अर्थ 12 बुँदे जो दिल्ली समझदारी भयो, नेपालको जुन राजनैतिक परिवर्तन भयो, राज संस्थाको समाप्ति भयो, देश गणतन्त्रमा प्रवेश गर्यो, भारतलाई लाभ भएन। तपाईले अब यसमा अलि विरोधाभास के देखियो भने राज संस्था तपाईले देशभक्त हो पनि भन्नुभयो, फेरि अब उसलाई फाइदा भएन भने फेरि राजालाई प्रयोग गर्न खोज्दैछ भन्ने अर्थ लाग्ने हो नि त। यो अहिले म त्यही आउँदैछु, मैले भन्न खोजे त्यही, म पुष्टि गर्न खोज्दैछु। चीनलाई नेपालको भूमि खतरा हुने भयो। भूमि प्रयोग कसले गर्न दिन्छ? यहाँको शासकले। एउटा भनेपछि ऊ एग्रेसिभली आउनु पर्यो भनेको 100% भाग नेपालको राजनीतिमा भारतले सञ्चालन गरिरहेको ठाउँमा अब चीनले एक भाग सञ्चालन गर्न किसिमले उसले एग्रेसिभली आएर दबाब दिन थालेपछि त्यो घट्यो त कहाँबाट? भारतको प्रभाव घट्यो। एउटा पश्चिमले नेपालमा बसेर चीन विरुद्ध खेल्ने सुरु भइरहेछ 15-20 वर्षले, अति भइसक्यो। अब ठुल्ठुलो विस्फोट हुन मात्रै बाँकी होला। विस्फोट भने मैले बमको अर्थमा भने होइन, राजनीतिक र कूटनीतिक भने। उनले त्यो भारतकोले खेलिरहेको क्षेत्रहरूमा उसले पनि केही क्षेत्र लिन थाल्यो, केही क्षेत्र उसले लिइरहेको छ, अर्थात् भारतको प्रभाव घट्न थाल्यो। त्यो प्रभाव चीन र पश्चिमाहरूले ग्रहण गर्न थालेपछि भारतको भारत झस्क्यो। अब उसलाई आफत भयो। जसलाई बोकेर मैले सत्तामा पुर्याएँ तिनीहरूको कारणले चीन बढी एग्रेसिभली आयो, मेरो एकाधिकार गुम्दै गयो, चीनले यति ठाउँ त खाइदियो। अब म चीनलाई दबाब दिएर उसलाई धपाएर म एक्लै यहाँ सञ्चालन गर्छु भन्ने हैसियत भारतको छैन। ग्लोबल पोलिटिक्समा नेपालभित्रको कुरा होइन। पश्चिमलाई लखेट्न सक्ने हैसियत भारतको छैन। भारतको काँधमा बन्दुक राखेर पश्चिमले गोली चलाउँदैछ। त्यो स्थितिमा भारत अब लाचार भयो। चाहेको काम पनि पुरा भएन यी शासकहरूबाट। नेपाललाई प्रोटेक्टोरेट बनाउने त अब कल्पनै गर्न गाह्रो भयो भारतलाई। चीनले पनि दिँदैन, पश्चिमले पनि दिँदैन। पश्चिमलाई पनि लन्च प्याड चाहिएको छ चीन विरुद्ध काम गर्न। चीनलाई आफ्नो ज्यान जोगाउन नेपाल स्वतन्त्र रहनुपर्छ। नेपाल भारतको प्रोटेक्टोरेट हुनै हुँदैन, उसलाई बढी सेन्सिटिभ हुने भयो।
त्यो भएपछि भारतलाई अब बाध्यता मैले देखेको है, म प्रमाणित गर्न सक्दिनँ, भोलि आउला, मैले देखेको भारतलाई अब बाध्यता भयो। के बाध्यता? यो अराजकता कायम रहेमा अहिलेका राजनीतिक दलहरूले चलाएको धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ नि, यो यदि जारी रहेको खण्डमा भारत विरुद्ध अब खतरा बढ्छ नेपालबाट भनेर उसले देख्यो। खतरा कहाँबाट? इस्लामिक पृथकतावादी आन्दोलन, टेररिस्ट मुभमेन्ट भन्छन् उनीहरू, त्योदेखि लिएर विभिन्न कुरा हुन सक्छ। त्यो खतरा नेपालको भूमिबाट जसरी चीन विरुद्ध हुन सक्छ, चीनले क्याल्कुलेट गर्दैछ, भन्दैछ, त्यसै गरी भारत विरुद्ध अब त्यो यदि फर्क्यो भने, नेपालको भूभाग प्रयोग हुन थाल्यो भने मैले धान्न सक्दिनँ। पश्चिमको आन्तरिक कमजोर सुरक्षा संयन्त्र, राजनीतिक तरल अवस्था र नेतृत्व कमजोर नेतृत्व सबै कारणले होइन, विदेशीहरूको म कमजोर भन्दिनँ, विदेशीबाट सञ्चालितहरूबाट उहाँहरूले सञ्चालन गर्न दिनुहुन्छ, जानै दिनुहुन्छ, जान दिनुहुन्छ खानलाई, बुझ्नुभयो न? आफ्नो व्यक्तिगत र पारिवारिक र गुटगत स्वार्थको लागि उहाँहरूले नेपाल राष्ट्रको भूभाग जसलाई सुकै प्रयोग गर्न दिनुहुन्छ। टेन्डर हुँदा जसले बढी पैसा दिन्छ उसले ठेक्का पाए जस्तो हाम्रो राजनीतिक दलका नेताहरूको चरित्र थियो, त्यो प्रमाणित भइसक्यो। राजनीति चाहिँ धन्दा, आम्दानीको स्रोत, त्यो स्थिति अवस्थामा जे पनि गरिदिन्छन् भन्ने धरातल। त्यो भएपछि मैले पाएको जानकारी हो, प्रमाणित गर्न सक्दिनँ। राजा ज्ञानेन्द्रलाई त्यो 72 सालको संविधान बनेको लगत्तै पछिदेखि तिमी टेक ओभर गर, हामी साथ दिन्छौँ भनेर भारतीयहरूले भनिरहेका थिए। अरे भन्छ है, म पुष्टि गर्न सक्दिनँ, किनभने कसैले पनि भन्न सक्दैन ती ज्ञानेन्द्र बाहेक अरूले। त्यसैले अहिले लगेर उनलाई यति धेरै सम्मान गरियो कि टिभीहरूमा देखियो, तपाईँको मिडियामा आयो, श्री 5 महाराज नेपाल नरेश स्वागत गरियो भारतको मुख्यमन्त्रीबाट, हेलिकप्टरबाट पुष्पवृष्टि भएको छ। धार्मिक सांस्कृतिक पक्ष एउटा हो, तर धार्मिक सांस्कृतिक पक्षको रूपमा मात्र यसलाई मैले लिन्न। यो राजनीतिक भ्रमण, यो पुरै राजनीतिक हो, कूटनीतिक हो, जियो पोलिटिकल डिप्लोमेसी हो। यो राजालाई मैले अब सम्मान गर्दैछु भनेको यो मोदीले देखाएको हो, यो मुख्यमन्त्रीले त्यसै गर्दैन। हाम्रो जस्तो होइन, हेर्नुहोस्, सिग्नल बिना गर्दैन, काठमाडौँ संकेत बिना गरेको छैन, मोदीको संकेत बिना भएको छैन, हुँदैन। नेपालको जस्तो क्याबिनेटले गरेको डिसिजनको विरुद्ध एउटा गाउँपालिकाले कुनै विज्ञप्ति निकाल्ने जस्तो होइन भारत। जे भइरहेको छ भारतमा, जे गर्यो, राजालाई सम्मान गर्ने, राजगद्दीमा बसेको वर्तमान राजा जस्तो किसिमले जुन गरियो नि, त्यो गरेको दुईटा सन्देश मैले देखेको, यो मैले बुझेको मेरो पर्सेप्सन। वी सुड एग्री टु डिसएग्री। एउटा पर्सेप्सन राजनीतिक दलहरूलाई चेतावनी, यो तुरुप मेरो हातमा छ, यसलाई लगेर गद्दीमा राखिदिन्छु, तिमीहरूलाई फालिदिन्छु, होस् गर, सचेत हौ, नत्र चाहिँ म यो सचेत हौ मात्रै होइन, मैले भनेको यो काम गर, नभए तिमीहरू गयो, तयार भए अर्कै एउटा मेसेज त दिएको हो भारतले। अनि दोस्रो मेसेज ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई, म त राजा भन्छु, हेर्नुहोस्, पूर्व श्री 5 भन्दिनँ, राजा मेरा बाउ मरेर गए, म पूर्व बाउ भन्छु र? राजा हुन्छ भन्ने तपाईँको दृष्टिकोण। ती राजालाई मैले प्रयोग गर्न सक्छु, नेपालमा राजनीतिक दलहरूलाई मात्रै अहिलेसम्म प्रयोग गरेँ नेपालमा आफ्नो स्वार्थ पुरा गर्न, अब नेपालको राज संस्थालाई पनि मैले चाहे अनुसार प्रयोग गर्न सक्छु हेर भनेर भारतले सन्देश दिएको मैले हेरेको। एउटा दुईटै मैले नेगेटिभ एङ्गलबाट हेरेको छु। किन गर्यो त भन्दा, बरु राज संस्था नेपालमा हुँदा एकाधिकार त थियो नि, नेपाललाई प्रोटेक्टोरेट बनाउन रोकेको थियो राज संस्थाले, तर बाँकी त सबै प्रधानमन्त्री पञ्चायतकालमा पनि यो भारतप्रति अलि नरम भने जस्ता कुरा गरिन्थ्यो, पञ्चायतकालमा समेत। सूर्यबहादुरहरूको तपाईँले त्यतिखेर यो भारतको नजिक, यो भारतको अलि पर जस्ता कुरा पञ्चायतकालमा पनि त्यसरी ब्यालेन्स गरेर देश चलाएको थियो, तर राष्ट्रिय हितलाई असर पारेको थिएन, विदेशीलाई ल्याएर हामीलाई लन्च प्याडको रूपमा युज गर्न दिएको थिएन। त्यसैले बरु यही ठिक छ कि तिमी आऊ भनेर उनलाई पनि सन्देश दिएको हुनसक्छ। अब म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै विषय, यसको अर्थ अहिलेको जुन नेपालको आन्तरिक तरल राजनीतिक अवस्था छ नि, एमाले विभाजित अवस्थामा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतबाटै विभाजित भयो, अनि काङ्ग्रेस हरेक सवालमा निर्णय गर्न सकिरहेको छैन, जसपा ठ्याक्कै विभाजनको, जनता समाजवादी जसलाई मधेस केन्द्रित भनेर मानिसले बुझ्दछन्, त्यो विभाजनको सङ्घारमा छ। यथास्थिति नचल्ने रहेछ है, यो सरकार चल्छ कि अर्को हुन्छ कि चुनाव हुन्छ कि के हुन्छ
2/3 बहुमत ल्याएको कम्युनिस्टले पनि चलाउन नसकेको स्थिति र आगामी दिनमा यदि यही सिस्टम चलिरह्यो भने, यही संविधान जारी रहिरह्यो भने पनि जो चुनाव हुन्छ त्यसले ल्याउने फेरि हङ पार्लियामेन्ट, त्यसबाट हुने खरिद बिक्री, तरल अस्थिर राजनीति निरन्तर कायम रहने। यो समग्र हेर्दा राजालाई दिएको त्यो सम्मान अनि राजा हसमुख ढङ्गले स्वदेश फर्केको यो समग्र तस्बिर, यसको अर्थ के सिस्टम कोल्याप्स हुन लाग्यो हो, यो जान लाग्यो हो? जान लागेको भन्दिनँ मैले, यो सिस्टम फाल्ने कोसिस भारतले गरे हो राजालाई प्रयोग गरेर। र राजाले यदि सुन्छन् भने, म एउटा आम नागरिकको एकजना मास्टरको कुरा किन सुन्थे? एकदम ठिक, एकदम अन्तिममा थोरै समय हैन, म मास्टरको कुरा किन सुन्थे? यदि सुन्छन् भने त्यो भारतले यिनको अनुहार मन परेन, उनको शैली मन परेन, फालिदियो दलहरूलाई ल्याएर। उसलाई चाहियो फेरि गएर गद्दीमा राख्छु भनेर उचाल्यो अहिले श्री 5 भनेर, महाराजा धीराज, नेपाल नरेश, अनेक थोक पुष्पवृष्टि। यदि त्यसैमा फुरुङ्ग परेर फेरि गद्दीमा यिनी आउँछन् भने ती दल र यिनमा भिन्नता हुने छैन। एक म चेतावनी दिन चाहन्छु राजालाई आउनु हुँदैन। भारतलाई मन परेन, भारतले जे भन्यो त्यही मान्नु हुँदैन। त्यसो भए गद्दीमा आउनै हुँदैन त? होइन, आउने हो भने भारतले ल्याउने हो भने उसले ल्याउने होइन, नेपाली नागरिकले ल्याउनु पर्छ। नेपाली नागरिक भने को? अमूर्त होइन, नेपाली नागरिकको नेतृत्व कसले गर्छ? दलहरूले। यी दलहरूले आफ्नो ज्यान जोगाउनलाई पनि, देश जोगाउन त उहाँहरूले कोनी अब सक्नुहुन्न। तपाईँले अघि भन्नुभयो पार्लियामेन्ट, यो संविधान, यो अराजकता, 2/3 पनि देश चलाउन नसक्ने नालायक साबित भइसक्नुभयो उहाँहरू। साबित हुनुभयो नि त, 2/3 पनि देश चलाउन सक्दैन, के लायक भए त? त्यो स्थितिमा बरु आफ्नो ज्यान जोगाउन, हेर्नुहोस् खतरनाक छ। उहाँहरू पश्चिमतिरबाट पनि सञ्चालित, भारतबाट पनि सञ्चालित, चीनलाई पनि केही भन्न नसक्ने बडो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। बरु राजासँग बस्नुहोस्, देशको नेतृत्व, जनताको नेतृत्व राजनीतिक दलहरूले गर्नुपर्छ र गर्नुभएको थियो, भोलि पनि गर्नुहोस्। राजाले गर्ने होइन जनताको नेतृत्व, राष्ट्रको नेतृत्व मात्रै गर्ने हो। देशभित्र मिलेर जानुहोस्, भारतको वा पश्चिमको वा चीनको आदेश मानेर नहिँड्नुहोस्। अहिलेसम्म हिँडेको दलहरूले जनताको नेतृत्व गरेर देशको हितमा के छ कमसेकम अब चाहिँ गर्नुहोस्। होइन भने तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि खतरा बढ्दै गरेको देखेछु मैले। त्यो ढङ्गले परिष्कृत परिमार्जित हुने सम्भावना तपाईँ देख्नुहुन्छ अहिलेको स्थितिमा? सम्भावना देख्दैन, राजनीतिक दलका नेतृत्व त्यो सम्भावना देख्दिनँ। त के हुन्छ त? त्योदेखि अब अराजकतामा लानुहुन्छ र उहाँहरूलाई पनि बढी खतरा हुन्छ, जनताले पनि दुःख पाउँछन्। र राजा चाहिँ भारतले उचालेकै भरमा गद्दीमा गएर बस्लान्, यो गर्लान् त्यो गर्लान्, मलाई लाग्दैन। गएको 15 वर्षको अनुभव हेर्ने हो भने उनले देखाएको शालीनता, उनले देखाएको व्यवहारले भारतले उचालेकै भरमा, पुष्पवृष्टि गरेकै भरमा फेरि गद्दीमा जालान्, अनि उसलाई फेरि भोलि मन पर्दैन फेरि फालिदिन्छ। हुँदैन जान, देशभित्रै मिलाउनु पर्छ। राजनीतिक दलहरूले एक्लै देश चलाउन सकेन, नेतृत्व राजाको चाहिन्छ। फाइन, त्यो त भारतले पनि सन्देश दियो, सायद उहाँहरूलाई चेतावनी पनि हो। ठेकालले चल्नु भएन भने भारतले पनि अब कतातिर छिड्के हान्छ। चीनले छिड्के हान्न छोड्नेवाला छैन, पश्चिमले दबाब घटाउनेवाला छैन। त्यसैले यो तीनतिरको दबाबमा नेपाललाई किचिपिची पार्न, खरानी पार्ने बाटोमा नलानुस्, देशलाई बस्नुस्। समय अझै छ हैन? समय धेरै छैन, घर्किसकेको छैन, थोरै समय छ, तर गर्नुपर्छ। यो जिम्मेवारी दलहरूको। हस्, धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, राजनीति शास्त्रका सहप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।